हाय स्टुडेन्ट, आज हामी फेरि पनि इङ्ग्लिस ग्रेट वर्डको सुन्दरीको बारेमा हामी बुझ्नेछौँ, पढ्नेछौँ. ओके, नेक्स्ट. सो वाट डिड यु सी इन दिस पिक्चर भन्दैछ. सो तपाईँले यो पिक्चर हेर्न सक्नुहुन्छ. यो पिक्चरमा चाहिँ तपाईँले के चाहिँ देख्दैछ भन्दैछ. ओके, नेक्स्ट. इट्स अ फेयर भन्दैछ. यो पिक्चर चाहिँ के को रहेछ? यहाँनिर चाहिँ एउटा मेलाको पिक्चर रहेछ. ओके, नेक्स्ट. वाट अल डु यु सी इन दिस पिक्चर्स भन्दैछ. सो तपाईँले यहाँ चाहिँ देख्नु सक्नुहुन्छ यो पिक्चरमा चाहिँ यहाँनिर चाहिँ के चाहिँ हुँदो रहेछ भनेर हेर्नु भन्दैछ. यो पिक्चरमा तपाईँले के देख्दैछ भनेर. ओके, नेक्स्ट. वी सी, हामीले चाहिँ के देख्यो भन्दैछ? चिल्ड्रेन प्लेइङ. सो यहाँनिर चाहिँ नानीहरू चाहिँ खेलिरहेको रहेछ अरे. अन्त अर्को चाहिँ फुड स्टलहरू रहेछ, यहाँनिर खानाको स्टलहरू रहेछ. ओके, सानो सानो दोकानहरू रहेछ. ओके, स्टलहरू लागेको रहेछ भन्दैछ. नेक्स्ट. फिसी, हामीलाई चाहिँ के देख्दैछ? पिपल इटिङ एन्ड स्माइलिङ भन्दैछ. सो यहाँनिर चाहिँ के देख्दैछ? यहाँनिर चाहिँ मान्छेहरू चाहिँ खाँदै गरेको अनि हाँस्दै गरेको देखिरहेको छ है. स्माइल गर्दै खाँदै गरेको. अन्त म्यान डुइङ मङ्की ट्रिक्स भन्छ. अनि एक साइडमा चाहिँ एउटा मान्छेले चाहिँ मङ्कीलाई ट्रिक्स मङ्की सो गर्दै थियो अरे. मङ्कीले के भन्छ अब ट्रिक्सहरू गर्दै थियो अरे. ओके, नेक्स्ट. सो ह्याभ, यहाँ तपाईँलाई डिस्कस गर्नु भन्दैछ. ह्याभ यु बिन टु द फेयर भन्दैछ. सो तपाईँ चाहिँ फेयरमा गएको छ कि छैन भन्दैछ. तपाईँ चाहिँ मेलातिर गएको छ कि छैन भन्दैछ. वाट डिड यु सी देयर भन्दैछ. सो त्यो त्यहाँनिर चाहिँ जब ए तपाईँ मेला गएको हो भने चाहिँ तपाईँले चाहिँ त्यहाँनिर के देख्यो भन्दैछ. ओके, नेक्स्ट. ओके, वोट टु नो भन्दा. ओके, स्पेस भनेको चाहिँ के रहेछ? एरिया द्याट इज एम्प्टी भन्दैछ. मिनिङ चाहिँ स्पेसको मिनिङ चाहिँ एरिया द्याट इज एम्प्टी भन्छ. जुन एउटा खाली जग्गा ठुलो एउटा जग्गामा चाहिँ अब खाली जग्गा छ त्यसलाई चाहिँ स्पेस भन्दो रहेछ. फर इक्जाम्पल, देयर इज अ लट अफ एम्प्टी स्पेस अराउन्ड माई स्कुल भन्दैछ. सो इक्जाम्पलमा चाहिँ हाम्रो स्कुलमा चाहिँ थुप्रो अब के भन्छ एम्प्टी स्पेस छ भन्दैछ. लट्स अफ एम्प्टी स्पेसहरू छ भन्दैछ हाम्रो स्कुलमा भन्दैछ. ओके, इज इक्जाम्पल. नेक्स्ट, होल्डिङ टु किप समथिङ इन योर ह्यान्ड भन्छ. जुनै चिज पनि तपाईँको हातमा पक्रेर राख्नुलाई चाहिँ के भन्दैछ? होल्डिङ भन्दैछ. फर इक्जाम्पल, द गर्ल इज होल्डिङ द बलुन भन्छ. सो यहाँनिर चाहिँ इक्जाम्पलमा चाहिँ गर्ल चाहिँ बलुनलाई पक्रिरहेको रहेछ भन्दैछ. द गर्ल इज होल्डिङ द बलुन भन्दैछ. ओके, नेक्स्ट. लिप भन्दैछ, जम्प भेरी हाई भन्दैछ. के भन्छ त्यसलाई चाहिँ के अरे, जम्प गर्नु रे अब माथिसम्म हाईसम्म. त्यसलाई चाहिँ के भन्छ? लिफ्ट भन्दो रहेछ. फर इक्जाम्पल, अ बोय लिफ्ट ओभर हिज फ्रेन्ड भन्दैछ. एउटा केटा चाहिँ उसको साथी चाहिँ माथि जम्प गऱ्यो भन्दैछ. ओके, नेक्स्ट. अब यहाँ रिड भन्दैछ. ओके, सो तपाईँले चाहिँ यो सुन्दरीको च्याप्टर तपाईँले चाहिँ एनसिईआरटी मेरी गोल्ड इङ्ग्लिसको बुकमा तपाईँले पढ्नु सक्नुहुन्छ. ओके, रिड अ सेन्टेन्स इच भन्छ. सबै सेन्टेन्स तपाईँलाई पढ्नु भन्दैछ. ओके, नेक्स्ट. ओके, सो यहाँनिर चाहिँ एउटा एक्टिभिटी रहेछ. ओके, अब हामी एक्टिभिटी हेरौँ. चेक फर अन्डरस्ट्यान्डिङ. सो क्वेसन्स भन्दैछ. पोइन्ट एन्ड नेम सुन्दरीस कलर भन्दैछ. सो तपाईँले यहाँ काइट छ. काइट चाहिँ के रहेछ? सो काइटले अघि तपाईँले फर्स्टको च्याप्टरमा तपाईँले भन्नुहुन्थ्यो लास्टमा काइटले एउटा नेम दिनु भनेको थियो होइन. सो त्यो काइटको नेम चाहिँ के रहेछ? सुन्दरी रहेछ. ओके, सो पोइन्ट एन्ड नेम सुन्दरीस कलर भन्दैछ. यहाँ सुन्दरीको कलरलाई पोइन्ट गर्नु भन्दैछ. ओके, नेक्स्ट. सो पोइन्ट एन्ड नेम सुन्दरीस कलर. सो सुन्दरीसको कलरहरू चाहिँ के रहेछ? यहाँ हेर्नुहोस्, रेड छ, ब्लू, व्हाइट, यसरी यहाँ के छ? येल्लो, ग्रिन छ. ओके, यो चाहिँ के रहेछ? सुन्दरीसको कलर्सहरू रहेछ. नेक्स्ट क्वेसन, हु वाज होल्डिङ अन टु द सुन्दरीस टेल भन्दैछ. सो सुन्दरीसको टेललाई चाहिँ कसले पक्रिरहेको छ भन्दैछ? अ
डग अ क्याट अ मङ्की भन्दैछ, कसले चाहिँ पोखिरहेको छ भन्दैछ। ओके नेक्स्ट आन्सर, हु वाज होल्डिङ अन अ सुन्दरी स्टेल भन्दैछ, कसले पक्रेको रहेछ। अ डग वाज होल्डिङ अन अ सुन्दरी स्टेल, र कुकुरले चाहिँ डगले चाहिँ सुन्दरीको टेललाई पक्रिरहेको रहेछ। ओके नेक्स्ट साउन्ड्स वर्ड, अब यहाँनिर वर्डहरू हेर्नु भन्दैछ क्वेसन। सो ओपन सुन्दरी च्याप्टर्स, तपाईँ फेरि पनि च्याप्टर्सहरू सुन्दरीको च्याप्टर खोल्नु रे, हेर्नुहोस् अरे। वाट साउन्ड हो द फलोइङ मेक इन स्टोरी, के साउन्डहरू चाहिँ यिनीहरूले निकालेको छ भन्दैछ। विन्डले कस्तो साउन्ड, बबीले कस्तो साउन्ड, सुन्दरीले कस्तो खालको साउन्ड चाहिँ निकालिरहेको छ भन्दैछ त्यो स्टोरीमा। ओके सो आन्सर, वाट द साउन्ड डु द फलोइङ मेक द स्टोरी भन्दा चाहिँ, मेक इन द स्टोरी भन्दा विन्डले चाहिँ कस्तो खालको साउन्ड गरिरहेको छ, पफ खालको, बबीले सु अरे, सुन्दरीले वी भन्दैछ। ओके यस्तो खालको साउन्ड गरेको रहेछ भन्दैछ। ओके नेक्स्ट सो क्वेसन्स, वाट साउन्ड डु द फलोइङ मेक भन्दा साइड। सो तपाईँले यहाँ पिक्चर्स देख्न सक्नुहुन्छ, यो पिक्चर्सहरू चाहिँ आफ्नो आफ्नो साउन्ड क्रिएट निकाल्छ, त्यो साउन्डहरू चाहिँ के हो भन्दैछ। सो बेलले कस्तो खालको गर्छ, भ्यान एम्बुलेन्स भ्यानले कस्तो खालको, बीले कस्तो खालको, टेलिफोन, बाइक अन्त वाटर ट्याप, यस्तै वाटरको यसले चाहिँ कस्तो खालको साउन्ड गर्छ भन्दैछ। ओके सो नेक्स्ट आन्सर चाहिँ के रहेछ, बेलले चाहिँ डिङ डङ खालको साउन्ड गर्छ अरे, भ्यानले वु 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 खालको, बीले बिज बिज खालको साउन्ड गर्छ अरे, अनि टेलिफोनले ट्रिङ ट्रिङ, अन्त बाइकले भ्रुम भ्रुम, एन्ड वाटर ड्रपले चाहिँ के गर्दोरहेछ, टिप टिप गर्दोरहेछ। सो यस्तो खालको साउन्डहरू निकाल्दो रहेछ। ओके सो थ्याङ्क यू।